आर्मीले अहिले मतपेटिका सङ्कलन गरेर उसले छुट्टै ल्याउने रे हो भन्ने पनि आएको छ। यो किन्चित होइन, यसमा ढुक्क हुनुहोस्। अब साधन प्रयोग गर्नै पर्छ। आर्मीसँग नेपाली सेनासँग हेलिकप्टर छ। नेपाली सेनाको हेलिकप्टर बडो सुरक्षित र भरपर्दो छ भन्ने कुरो तपाईँ हामीले विश्वास गरेकै हो। अनि हामीले नेपाली सेनामा रहेको हेलिकप्टर मार्फत मतपेटिका सङ्कलन गर्छौँ भनेर भनिरहेका छौँ। अनि कतिपय ठाउँमा त के पनि मैले सुनेको छु भने होइन हेलिकप्टरमा त्यो मतपेटिका हालेपछि मतपेटिका नै परिवर्तन हुन्छ अरे नि त भन्ने पनि सुनेको छु। त्यो किन्चित होइन, हुनै छैन, कुनै हालतमा हुँदैन। त्यो किन हुँदैन मैले भनेर यहाँहरू समक्ष एकदम अठोटका साथ भने कि त्यो जब मतदानको प्रक्रिया सम्पन्न हुन्छ, सम्पन्न भएपछि दलको उम्मेदवारको पनि त्यहाँ प्रतिनिधि हुनुहुन्छ र त्यो मतपेटिका सिल गर्ने बेलामा त्यो दलको उम्मेदवारको प्रतिनिधिको पनि एउटा कुनै न कुनै चिन्ह अङ्कित त्यहाँ लाछाप लागेको हुन्छ र मतगणना गर्ने बेलामा त्यो लाछाप लागेको छ कि छैन उहाँहरूले हेरेर बुझेर ल मेरो प्रतिनिधि यहाँ रोवरमा रहेछ भन्ने देखेर सबै ठिक छ भनेर मुचुल्का बनाइसकेपछि बल्ल मतगणनाको कार्यक्रम सुरु हुने हो। त्यसकारण यी आदि यो सबै शङ्का र उपशङ्काका विषयवस्तुहरूलाई प्रश्नवाचक विषय बनाउनु हुँदैन। त्यसो भयो भने यसमाथि कुनै सत्यता छैन भनेर मैले आग्रह गरेँ।